दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनले राजनीतिक सरगर्मी बढेको छ। फेरि नेताहरू एकपटक गाउँ गाउँ केन्द्रित आफ्ना चुनावी एजेन्डा लिएर देश दौडामा छन्। अब दलहरूको अग्नि परीक्षा सुरु भइसकेको छ। कतिपय नेताहरू जनतालाई फोस्रो आशा देखाएर भोट माग्न आफ्नो झोली फैलाइरहेका पनि छन्। तर अब जनता पनि सचेत भइसकेका छन्। जनतालाई कति झुक्याउने कति ढाट्ने, जनताको चेतना स्तरलाई चुनौती दिँदै गर्दा चुनावमा होमिन लागेको एमालेको एजेन्डामा समेत प्रश्न उठेको छ। दलहरूबीच गठबन्धन र तालमेलको चर्चा पनि चलिरहेका बखत एमालेको मधेस मिसन के हो? हामीसँग हुनुहुन्छ पुरुषोत्तम पौडेल। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा मधेस प्रदेशका सह इन्चार्ज पनि हुनुहुन्छ। पौडेलजी स्वागत छ। नमस्कार। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? राम्रो छ। यहाँ एमालेको पोलिट ब्युरो सदस्य तथा मधेस प्रदेशको सह इन्चार्ज पनि हुनुहुन्छ। हजुर। वर्तमान अवस्थामा कुरा गर्नुपर्दा एमाले कहाँ छ? नेकपा एमाले अहिले तपाईँको यो देशको पहिलो पार्टी हो, नेपालको पहिलो पार्टी हो। कसरी? संसदमा सबभन्दा बढी सिट हाम्रो नेकपा एमालेको छ। हामी 93 सिटमा छौँ। हामीभन्दा पछि धेरै पछाडि अरू दलहरू छन्। यसकारणले संसदमा हामी पहिलो पार्टी हौँ। सबै प्रदेशमा हामी चाहिँ पहिलो पार्टीको रूपमा छौँ, मधेस प्रदेश बाहेक। स्थानीय तहमा पनि हामी पहिलो पार्टीकै रूपमा छौँ र राजनीतिक, आर्थिक, सामाजिक एजेन्डाका हिसाबले पनि, जनसमर्थनका हिसाबले पनि, अहिलेसम्म जनताका बिचमा काम गरिआएको पोजिसनको हिसाबले पनि र जनताले विश्वास गरे हिसाबले पनि नेकपा एमाले पहिलो पार्टी भन्नुभयो यहाँले। अब धेरै ठाउँमा एमाले अगाडि छ भन्ने कुरा पनि राख्नुभयो। तर संसदको कुरा गर्नुपर्दा यहाँ संसदबाटै कुरा सुरु हुन्छ। तपाईँहरू पहिलो पार्टी भन्नुहुन्छ, जनताको अगुवा भन्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढ्नु भएको छ। तर जनताकै सर्वोच्च निकाय जुन निर्णय गर्ने एउटा थलो छ संसद, किन यो अवरुद्ध गरिरहनु भएको छ? यसो छ, संसदले गर्नुपर्ने काम गर्नु पर्यो। सभामुखले सभामुखकै ड्युटी पुरा गर्नु पर्यो। रह्यो के भन्दा सभामुखले सभामुखको ड्युटी पुरा गरेनन्। सभामुखको ड्युटी के थियो भन्दा संसदलाई अनुशासनमा राख्ने। जस्तै अहिले संसद किन अवरुद्ध भइराखेको छ भन्दाखेरि नेकपा एमाले कारबाही गरेका सांसदहरू संसदमा रहिरहेको कारणले। हाम्रो संवैधानिक व्यवस्था के हो भन्दाखेरि दलका सांसदहरूलाई कारबाही गर्ने अधिकार दललाई छ, सभामुखलाई होइन, संसदलाई होइन। तपाईँहरूको आफ्नो समस्या भयो। जनताको समस्याको लागि एउटा जहाँबाट निर्णय हुन्छ, जनताका कुराहरू, देशका यो विकास निर्माणका कुराहरू, हरेक महत्त्वपूर्ण विधेयकहरू एउटा पारित हुने ठाउँलाई यसरी अवरुद्ध गर्दाखेरि त समग्र क्षेत्रमा देशको बारेमा सोच्ने, जनताका एजेन्डाहरू पोख्ने, जनताका निम्ति आवश्यक ऐन कानुनहरू पारित गर्नुपर्ने, जनताका निम्ति नीतिहरू बनाउनु पर्ने जुन संसद छ त्यसमा गलत मान्छे बस्नु त भएन। जनताका प्रतिनिधि बस्नु पर्यो। जनताका प्रतिनिधि नभएका मान्छेहरूलाई राखेर संसद चलाउने अभ्यास जुन सभामुखजीले गर्नुभयो त्यो अभ्यासका विरुद्धमा एमालेको बोली हो। जस्तै तपाईँलाई भनौँ, संसदमा ल एन्ड अर्डर कायम गर्ने कसले भन्दा राजनीतिक दलले। हाम्रो संविधानले त्यही व्यवस्था गरेको छ। राजनीतिक दलका व्हिप नमान्ने कोही पनि सांसद संसदमा रहन सक्दैनन्। दलले निर्णय गरेर जानकारी गराइसकेपछि ती सांसद रहँदैनन्। सभामुखको काम के हो भने सूचना जारी गरिदिने मात्रै हो, संविधानले त्यसो भन्छ। तर सभामुखजीले के गर्नुभयो भन्दाखेरि अरूका सांसदहरूको चाहिँ सिफारिस गर्दा चाहिँ देन एन्ड देयर एकजना व्यक्तिले सिफारिस गर्दा पनि दलबाट हटाइदिनु भयो, संसदबाट हटाइदिनु भयो। नेकपा एमाले आफ्ना सांसदहरूले व्हिप उल्लङ्घन गरेको प्रमाणसहित केन्द्रीय कमिटीले निर्णय गरेर चाहिँ नि सभामुखलाई जानकारी गराइसकेपछि सूचना जारी गर्नुपर्ने विषयलाई 14 दिनसम्म अड्काएर अलग पार्टी बनाउने अभ्यास गरियो। यो भनेको के हो त भन्दाखेरि संसदलाई नै बिगार्ने षड्यन्त्र हो भन्ने एमालेको ठम्ब्याइ छ। त्यसकारणले यो प्रश्न उठ्यो। तपाईँलाई भनौँ अर्को, तपाईँले जे भन्नु जनताका कुराहरू त चाहिँ भएनन्, जनताका कामहरू रोकिएका छैनन्।
विधेयकहरू पास भएका छन्, अध्यादेशहरू जारी भएकै छन्, जनताका महत्त्वपूर्ण बजेट पारित भएकै छ, कार्यक्रमहरू पारित भएकै छन्। काम गर्नलाई कुनै रोकिएको विषय छैन। कुनै नयाँ त्यस्तो चाहिँ महत्त्वपूर्ण एजेन्डा चाहिँ नि कानुनको रूपमा सरकारले ल्याएको अवस्था पनि छैन। यो सरकारले त्यस्तो खालको जनमुखी कानुन ल्याउने अवस्था पनि छैन, ल्याउन सक्ने क्षमता पनि छैन। त्यसकारणले त्यो संसदले के अवरोध भयो भन्ने कुरा चाहिँ सरकार किन आयो त? कसको लागि आयो यो सरकार एमाले भत्काउन आएको। नेकपा एमाले जो देशका लागि काम गरिराखेको थियो, जो राष्ट्रियताको संरक्षणको काम गरिरहेको थियो, जो जनजीविकाका एजेन्डाहरूलाई सम्बोधन गरिराखेको थियो, जसले लोकतन्त्रलाई सुदृढीकरण गरिराखेको थियो, जसले जनतामा एउटा विश्वास आर्जन गरिराखेको थियो, जसले चाहिँ विकासका चाहिँ एउटा नयाँ चाहिँ एजेन्डाहरू ल्याएर जनतामा एउटा विश्वास जगाउने काम गरिराखेको थियो, जनताका मरेका सपनाहरूलाई बिउजाउने काम गरिरहेको थियो, त्यो सरकारलाई ढालेर तपाईँको चाहिँ नि मुलुकलाई अप्ठ्यारोमा पार्नको निम्ति, मुलुकको राजनीतिलाई तरल बनाउनको निम्ति अनि धमिलो पानीमा माछा मार्नेहरूलाई सहयोग गर्नको निम्ति बनेको सरकार। तपाईँहरू प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ। प्रतिपक्षीको भूमिकामा त पनि त प्रश्न उठिरहेको छ। हामी प्रतिपक्षमा छौँ, स्वाभाविक ढङ्गले अहिले हामी प्रतिपक्षमा छौँ। त्यसैले त सरकारले जनताका एजेन्डा ल्याएन, त्यसैले हामी यो संसद प्रतिपक्षीको भूमिका यो तपाईँको काम चाहिँ के हो त ल भन्नुहोस् त। यसो अब स्वाभाविक अवस्थामा, सामान्य अवस्थामा प्रतिपक्षको कुरा के हो भने सत्ता पक्षले गरेका खराब कामहरूको विरोध गर्ने, खबरदारी गर्न सक्नु, असल कुराहरूलाई समर्थन गर्ने, खराब काम हुनबाट संसदलाई रोक्ने होइन। अनि त्यसपछि देश हितका विरुद्ध, जनहितका विरुद्ध, राष्ट्रियताको हितका विरुद्ध, समाजलाई बिगार्ने कुराहरू आयो भने त्यसलाई रोक्ने, अवरोध गर्ने अथवा विरोध गर्ने प्रतिपक्षको काम यो हो। तर सवाल के भइराखेको छ भन्दाखेरि यो सरकार बनेकै के का निम्ति? नेकपा एमालेलाई भत्काउन, बिगार्न, सफाया गर्न। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति एमसीसी पास भयो नि त। एमसीसीको पक्षमा के माओवादी थियो? थिएन। एमसीसीको पक्षमा के समाजवादी थियो? थिएन। दुइटै के भनिरहेका थिए? सडकमा आइरहेका थिए, आन्दोलन गरिरहेका थिए, एमसीसीलाई राष्ट्रघाती भनिरहेका थिए, देशघाती भनिरहेका थिए। तर पास गर्न तयार भए। किन पास गर्न तयार हुनुभयो भन्दा प्रचण्ड काङ्ग्रेसले के जवाफ दिनुभयो? यदि एमसीसी पास नगरे भए त गठबन्धन टुट्थ्यो। यदि एमसीसी पास नगरे भए त मलाई हेग लाने रहेछन्, काङ्ग्रेस र एमाले मिल्ने रहेछन्, मलाई त हेग लाने पो तयारी गरिरहेका छन्। त्यस कारणले एमसीसी पास गरेँ। माधव नेपालजीलाई तपाईँहरूले सोध्नुभयो, कमरेड तपाईँ त एमसीसीलाई अघिल्लो दिनसम्म राष्ट्रघाती भन्नुहुन्थ्यो, भोलिपल्ट पास गर्नुभयो, किन पास गर्नु? उहाँले के भन्नुभयो? एमसीसी पास नगरे भए त मेरो पार्टी नै सिद्धिने रहेछ, एमाले र काङ्ग्रेस मिलेर सभामुखलाई हटाउने रहेछन्, नयाँ सभामुख ल्याउने रहेछन्, 14 जनालाई हटाउने सूचना जारी गर्ने रहेछन्, मेरो पार्टी नै, मेरो सांसदै जाने रहेछ। त किन एमसीसी पास भयो भन्दा यिनका सांसद जोगाउन, तिनका हेगबाट बच्न। अनि देशहित कहाँ रहेछ त? तपाईँहरू विरोधी हो एमसीसीको? देशहित कहाँ रहेछ त? हामी विरोधी के समर्थन भन्ने प्रश्न त हामीलाई बोल्ने अवसर नै पाएनौँ, हामी छलफल गर्ने अवसर नै पाएनौँ, हामीले आफ्नो मत राख्ने अवसर नै पाएनौँ, संसदलाई व्यवस्थितै गरिएन। हामी नारा लगाइरहेको बेलामा तपाईँको चाहिँ एमसीसी पास गर्ने नाटक गरियो। त त्यसरी एमसीसी पास गर्नुको रहस्य कहाँ रहेछ त? तपाईँहरू सत्तामा भएको भए पनि त तपाईँहरूले पनि त यही तरिका गर्नुहुन्थ्यो, यही तरिका अपनाउनुहुन्थ्यो। हामी त्यस्तो गर्दैनथ्यौँ। यस्ता प्रयास त भएको हो नि पहिला। राष्ट्रसँग सम्बन्धित, जनताको चासोसँग सम्बन्धित, जनतामा प्रश्नहरू उब्जिरहेका एजेन्डाहरूलाई वृहत छलफल नगरिकन पास गर्नु उपयुक्त हुँदैन थियो। त्यो स्वाभाविक संसदमा, सामान्य ढङ्गले चलिरहेको संसदमा पास गर्नुपर्ने विषय थियो। तपाईँ यस्ता विषयहरू त कतिपय चाहिँ अड्को पड्को बाधाहरू फुकाउने विषयहरू पास गर्ने हो संसदको नाराबाजीको बिचमा। तर नाराबाजी भइराखेको छ, दुनियाँले थाहा पाएको छैन के विषय पास भइरहेको छ भन्ने कुरा समाचारबाट सुन्ने गरी चाहिँ एमसीसी जस्तो विषय पास गरियो। तपाईँहरूले प्रयास गरेको यो प्रक्रियाको हामीले विरोध गरे हो। तपाईँले प्रयास गरेको हो नि पहिला पनि? हाम्रो पार्टीले प्रस्ताव राखे हो, संसदमा छलफल गर्नको निम्ति भने हो। छलफल गरेर बहस हुन्थ्यो, संसदमा बहस भएपछि त्यसका चाहिँ राम्रा नराम्रा पक्ष चाहिँ बाहिर आएपछि पास हुने नहुने हुन्थ्यो। त्यो स्वाभाविक कुरा थियो, सामान्य संसदमा पेश गरिएको थियो। तर यस्तो चाहिँ तपाईँको नाराबाजीको बिचमा चाहिँ पास गर्ने चाहिँ सोच हाम्रो पार्टीको थिएन। समग्र मूल्याङ्कन गर्नुपर्दा अहिलेको सरकारको कामको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी व्याख्या गर्न चाहनुहुन्छ? यसो छ, हेर्नुहोस्, म त यो अहिलेको सरकारको कामको बारेमा चर्चा गर्दाखेरि यो सरकार स्थापना नेगेटिजमबाट भएको छ। कसैलाई सिद्ध्याउन, कसैलाई बिगार्न, कसैलाई भत्काउन, मुलुक बनाउन होइन भन्ने मलाई लाग्छ एउटा। अर्को तपाईँको यो सरकारको बारेमा चर्चा गर्दाखेरि मैले चाहिँ एउटा हिन्दीको एउटा शायरी मलाई याद आउँछ क्या। बर्बाद गुलदस्ता करने को एक ही उल्लू काफ़ी है, जब
हर साख में उल्लू बैठा है तो बर्बाद गुलस्ता का क्या होगा। अर्थात् बगैँचालाई, फुलको बगैँचालाई बर्बाद पार्नलाई एउटै उल्लू काफी हुन्छ। जब सबै चाहिँ शाखामा, सबै हाँगामा उल्लू बसेका छन् भने त्यो बगैँचाको, त्यो फुलको बोटको हालत के हुन्छ। अहिले देशको हालत त्यही भएको छ। उल्लूहरू तपाईँको सरकारको शासकीय ढाँचामा बसेका छन्, डाल डालमा, पात पातमा उल्लूहरू छन्, अनि त्यो फुल चाहिँ नोचेर चाहिँ नि बगैँचा बिगारिरहेका छन्। त्यही प्रश्न तपाईँहरूलाई पनि त उठ्छ नि। समृद्ध नेपाल, सुखी नेपालीको एउटा स्वर्णिम सपना जनतालाई देखाउनु भयो। त्यो स्वर्णिम सपना तपाईँहरू आफूको लागि मात्रै जस्तो भयो भने जनताको लागि के भयो? होइन, यसो तपाईँले जस्तै हामीले सुखी नेपाली, समृद्ध नेपालको नारा नेकपा एमाले अगाडि सारे हो। हाम्रो पार्टीको नेताहरूले, खास गरी हाम्रो पार्टीको अध्यक्षले त्यसलाई बढी फोकस गर्नुभयो, अगाडि बढाउनु भयो। त्यस अन्तर्गत नेकपा एमाले सरकारमा गइसकेपछि नेकपाको रूपमा जाँदा होस् या एमालेको रूपमा बस्दा होस्, तपाईँलाई चाहिँ हेर्नु होला, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, देशको पूर्वाधारको क्षेत्रमा, देशको नयाँ नयाँ विकासको क्षेत्रमा, नयाँ एजेन्डाहरूलाई प्रभावित गर्ने सन्दर्भमा, मुलुकको विकासलाई चाहिँ फड्को मार्नका निम्ति नयाँ कुराहरू चाहिँ अगाडि ल्याउने सन्दर्भमा एमाले कहीँ पछाडि परेको छैन। तपाईँलाई भनौँ न, यो देशमा चाहिँ शिक्षालाई निःशुल्क गर्ने प्रक्रियाको सुरुवात त एमाले गर्यो। यो देशमा स्वास्थ्यलाई निःशुल्क गर्ने र जनतालाई सब्सिडी दिने, सुविधा दिने प्रक्रियाको सुरुवात तपाईँ हेर्नुहोस् न। स्वास्थ्य, शिक्षा, रोजगारी प्रक्रिया सुरु गरे, कार्यान्वयन कहाँ देखिएको छ? कार्यान्वयन पनि भएका। जस्तै तपाईँलाई मान्नुहोस्, स्वास्थ्यको क्षेत्रमा थुप्रो औषधिहरू जनताले, बिरामीहरूले निःशुल्क पाउँछन्। एउटा क्यान्सरको, मृगौलाको, डायलाइसिसका क्षेत्रमा जुन सब्सिडीहरू पाएको छ त्यसको स्रोत के हो? एमाले हो नि त। अहिले स्वास्थ्य बिमाकै कुरा आएको छ, त्यो कसले सुरु गरे? अब नेकपा एमाले हो नि त। शिक्षाको क्षेत्रमा तपाईँले पहिला 3 कक्षासम्म फ्री थियो, त्यसपछि एमालेको सरकार 51 सालमा बनेपछि 8 कक्षा पुग्यो। अहिले हामी चाहिँ हाई स्कुलसम्म निःशुल्क पढिराखेका छौँ नि त। महिलाहरूलाई चाहिँ शिक्षामा चाहिँ जुन सब्सिडीहरू, जुन सुविधाहरू, जुन छात्रवृत्तिहरू, त्यो कहाँबाट आएको छ? तपाईँ अध्ययन गर्नुहोस् न। शिक्षा, स्वास्थ्य, पूर्वाधारको क्षेत्रमा, तपाईँ पूर्वाधारकै क्षेत्रमा हेर्नुहोस्, राष्ट्रिय विकासका निम्ति आवश्यक पूर्वाधारका कुराहरू, पुष्पलाल राजमार्गका कुरा गर्नुहोस्, मदन भण्डारी राजमार्गका कुरा गर्नुहोस्, पूर्व पश्चिम राजमार्गका कुरा गर्नुहोस्, हुलाकी राजमार्ग कहिलेदेखि अड्किया थियो, एमालेको सरकार आएपछि हामी बनाउनेमा सुरु गरेपछि अहिले देशको चाहिँ काया पलट भएको छ। त्यो हेर्नुहोस्, सुरुङ मार्ग स्टार्ट गर्ने कुरा गर्नुहोस्, रेल मार्गका कुरा गर्नुहोस्। हामी चीजहरूको चाहिँ स्रोत नेकपा एमाले हो। ब्रेक लिन्छौँ, फेरि आउँछौँ। दर्शकवृन्द, अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि आउँछौँ। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ एमालेका पोलिट ब्युरो सदस्य तथा मधेस प्रदेशका सह इन्चार्ज पुरुषोत्तम पौडेलसँग। ब्रेकपछि स्वागत छ यहाँलाई। अब हामी अलिकति चुनाव केन्द्रित हौँ। आगामी वैशाख 30मा एकैपटक देशभर चुनाव मार्फत स्थानीय सरकारको नेतृत्व लिन दलहरू कसिएका छन्। एमाले कतिको कसिएको छ? एमालेको तयारी के छ? हेर्नुहोस्, आगामी निर्वाचन हाम्रो पार्टीले यो स्थानीय तहको चुनावलाई विशेष प्राथमिकतामा राखेको छ। नेकपा एमाले स्थानीय तहका जुन सरकारहरू छन् यिनलाई बढी सक्रिय बनाउन चाहन्छ, यिनलाई बढी प्रभावकारी बनाउन चाहन्छ र जनताको कार्यमा यिनीहरूलाई लगाउन चाहन्छ। र हाम्रो देशको संविधानले पनि सर्भिस डेलिभरीका हिसाबले स्थानीय तहलाई बढी प्राथमिकता दिएको छ र खास गरी जनतामा सेवा पुर्याउने क्षेत्रमा स्थानीय तहको भूमिका ज्यादै राम्रो हुन्छ। र विगत चाहिँ स्थानीय तहको चुनावमा हामीले चाहिँ लगभग 45% स्थानीय तह चाहिँ जितेका थियौँ। नेकपा एमाले लगभग 14,000 भन्दा बढी प्रतिनिधि हामीले जितेका थियौँ।
मलाई के लाग्छ भने आउने चुनावमा जुन ढङ्गले हामी काम गरिरहेका छौँ, हामीले चाहिँ तपाईँको जिल्ला तहका नेतृत्वलाई, पार्टी नेतृत्वलाई व्यवस्थित गरिसकेका छौँ, पालिका स्तरका कमिटीहरूलाई, अधिवेशनहरूलाई व्यवस्थित गरिसकेका छौँ, वडा तहका अधिवेशनहरू हाम्रो करिब 95% सकिसकेका छ। त्यस कारण वडा तहदेखि नै पार्टी सुदृढ गर्दै हामी आएका छौँ र हाम्रो पार्टी अहिले सुदृढ अवस्थामा छ। अहिले अरू कुनै पार्टीभन्दा नेकपा एमाले सबभन्दा बढी सुदृढ छ, त्यो सङ्गठनात्मक रूपले, त्यो राजनीतिक ढङ्गले, त्यो वैचारिक ढङ्गले पनि। र आगामी स्थानीय चुनावलाई कसरी लानुपर्छ, जनताको घर दैलोमा सेवा कसरी पुर्याउनुपर्छ, स्थानीय तहलाई राजनीतिक भन्दा पनि बढी चाहिँ विकास निर्माणका काममा जनतालाई सर्भिस दिने सवालमा कसरी केन्द्रित गर्नुपर्छ, हामीले एउटा अनुभव बटुलेका छौँ र त्यसको आधारमा अझ सुदृढ ढङ्गले। अनि तपाईँहरूको एजेन्डा त त्यस्तै होला, पहिलाको पुरानो एजेन्डालाई नै तपाईँहरूले निरन्तरता दिनुहुन्छ होला, हामी यो गर्छौँ भन्ने एउटा फोर्स र आशा, एउटा वितृष्णा पैदा भएको छ कि हजुर? यो अहिले राजनीतिमा नेपाली जनता अलिकति सचेत पनि भएका छन्, एउटा निराशा पनि पैदा भएको छ। यो तरिकाले यो प्रजातान्त्रिक व्यवस्था जुन जनताले, देशले चाहेको थियो त्यो फस्टाउला के भन्नु चाहिँ? यसो छ, राजनीतिमा आशंकाहरू, राजनीतिक प्रति आशंकाहरू पैदा भएका छन्, संशयहरू पैदा भएका छन्। राजनीतिक नेतृत्वले जनताले सोचेअनुसार काम गरेन भन्ने जनताका गुनासाहरू पनि छन् त देखिए। विशेष गरी आधारभूत तहका जनतालाई चाहिँ नि के परेको छ भन्दा हामीलाई राजनीतिले व्यवस्था गर्यो भन्ने पनि छ त। त्यो स्वाभाविक ढङ्गले हुने कुरा हो, किनभने हामी कहाँ राजनीति स्थिर भएर जनताको सेवामा केन्द्रित हुन सकेन। राजनीति सत्ता स्वार्थमा बढी केन्द्रित भयो, राजनीति आफ्नो चाहिँ स्वार्थमा पनि बढी केन्द्रित भयो। राजनीतिले चाहिँ नि जुन ढङ्गले, राजनीति भनेकै जनताको सेवाका निम्ति हो नि त, राज्य भनेकै जनताका सेवाका निम्ति हो नि त। राज्य र राजनीति भने त टोटल्ली जनताको, त्यसमा पनि असहाय जनताको, जसका कोही छैनन् त्यसको राज्य हुनुपर्ने हो नि त। राजनीति शास्त्रले के भन्छ भने जसको कोही पनि छैन, जो आफै सक्षम छैन, जो आफै हिँड्न सक्दैन, आफै काम गर्न सक्दैन, आफै खान सक्दैन, त्यसका निम्ति राज्यले हिँड्ने, काम गर्न सक्ने, खान सक्ने स्वस्थ मान्छे बनाउनुको निम्ति ध्यान दिनुपर्ने हो। त्यो काम चाहिँ राज्यले गरेन। त्यो राज्यलाई चलाउने को हो त? नेताहरूले, राजनीतिले गरेन भन्ने जनताको स्वाभाविक गुनासो छ। यसलाई म मान्छु। तर प्रश्न के छ भने राजनीतिलाई पनि जनताले तुलनात्मक रूपले हेरिरहेको छ। यसमध्ये पनि कसले गरिरहेको छ, कसले गरेको छैन, त्यो पनि जनताले छुट्याइरहेको छ। कुन कुन पार्टी चाहिँ तुलनात्मक जनताको पक्षमा काम गरिरहेका छन्, कुन कुन छैनन् भन्ने जनताले हेरिरहेका छ। पटक पटक सत्तामा गएर कसले के गर्यो त्यसको मूल्याङ्कन पनि जनताले गरेको छ। र सत्तामा गएर अलिअलि भए पनि जनतालाई कसले सम्झेको छ त्यो पनि जनताले हेरिरहेका छन्। त्यसकारणले हामीलाई चुनावमा जान सजिलो छ। हेर्नुहोस्, नेकपा एमालेलाई अहिले चुनावमा जान, जनताको बिचमा जान सबभन्दा सजिलो छ। भन्न चाहिँ मान्छेहरू एमालेलाई अप्ठ्यारो छ भन्छन्, कतिपय मान्छेहरू एमालेलाई अप्ठ्यारो पार्नको निम्ति मात्रै काम गरिरहेका छन्, कतिपय राजनीतिक दलहरूको त अहिले चाहिँ एजेन्डा नै एमालेलाई ध्वस्त पार्नेछ, एमालेलाई चाहिँ आउन नदिनेछ। तर जनताको एजेन्डा चाहिँ के छ भने एमालेलाई चाहिँ उठाउनुपर्छ है भन्ने छ। यहाँले त्यो कुरा स्वीकार्नु हो, राजनीतिक दलहरूप्रति, पार्टीका नेताहरूप्रति वितृष्णा पैदा भएको छ। यो स्वाभाविक रूपमा पनि हो, यो देखिएको पनि छ। अहिलेको परिस्थितिमा नयाँ पुस्ताको हस्तक्षेप कतिको देख्नुहुन्छ? नयाँ पुस्ता आउँदैछ, हेर्नुहोस्, आइराखेको छ। तपाईँ अहिले स्थानीय चाहिँ चुनावमा हेर्नु होला, आउने स्थानीय चुनाव जो वैशाख 30 गते भइरहेको छ, यसमा नयाँ पुस्ता आउँछ, ठुलो सङ्ख्यामा आउँछ राजनीतिमा। ऊ नयाँ पुस्ता परिवर्तन के हुन्छ भन्ने प्रश्न पनि उठ्छ फेरि त्यसमा। होइन, स्वाभाविक परिवर्तन हुन्छ। तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने पुरानो पुस्तामा सामन्ती संस्कार छ। सामन्ती संस्कार बुझ्नुहुन्छ नि, ठालुवाद छ, अलि मपाईवाद छ, अलिकति अहङ्कारवाद छ। त्यो ठालुवाद, मपाईवाद, सामन्तवाद, अहङ्कारवादले जनतामा बढी सेवा लैजानको निम्ति अलिकति अवरोध खडा गरिराखेको हुन्छ। उसले आफूतिर सेवा केन्द्रित गर्न खोज्छ सामन्तवादले। अनि नयाँ पुस्तामा चाहिँ के छ भने सामन्तवाद छैन। त्यो सामन्तवाद विरुद्ध, त्यो अलिकति विरुद्ध तपाईँहरूले आवाज किन उठाउन सक्नु? उठाइराखेका छौँ नि। यो आवाज के हो त? हामी सामन्तवादका विरुद्ध लडिरहेका हौँ, हामी पुँजीवादका विरुद्ध लडिरहेका हौँ, हामी शोषणका विरुद्ध लडिरहेका हौँ, हामी ठालु तन्त्रका विरुद्ध लडिरहेका हौँ, र हामी समानता र न्यायको पक्षमा लडिरहेका हौँ। हाम्रो पहिलो एजेन्डा नै सत्य, न्याय र समानता हो। लडिरहेका छौँ। फेरि पनि दुनियाँ त यही न हो, उज्यालो अँध्यारो त सँगसँगै हुन्छ। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो पनि छ। तपाईँहरूको पार्टीभित्र जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि छ। तपाईँहरूकै पार्टीभित्र पनि हाम्रो पार्टी भनौँ, हरेक पार्टीमा अछुतो कोही पनि छैन। समाजका अवगुणबाट अछुतो कोही पनि छैन। हेर्नुपर्ने कुरा के भने तुलनात्मक रूपले सकारात्मक को बढी छ। जसले सामन्तवादको, शोषकको एउटा सोच राखेको छ, उनीहरू विरुद्ध तपाईँहरू आवाज खै भन्न खोजेको मैले उठिरहेको छ।
त्यो आवाज हामी उठाइरहेका छौँ। हामी हाम्रो पार्टीभित्र त्यो आवाज उठाउँछौँ। हामी जनताको बिचमा त्यो आवाजलाई जनतालाई आह्वान गर्छौँ। हामी तपाईँहरू सामन्तवादका विरुद्ध लड्नुहोस्, तपाईँहरू ठालुवादका विरुद्ध लड्नुहोस्, तपाईँहरू अहङ्कारवादका विरुद्ध लड्नुहोस्, तपाईँहरू समानताको पक्षमा खडा हुनुहोस्, तपाईँहरू समाजवादको पक्षमा खडा हुनुहोस्, तपाईँहरू न्यायको पक्षमा खडा हुनुहोस्, तपाईँहरू समानताको पक्षमा। यो हाम्रो आवाज हो, हामी यो उठाइरहेका छौँ। र यसरी जनतालाई न्यायको पक्षमा, सत्यको पक्षमा, समानताको पक्षमा, इमानको पक्षमा र सामन्तवादको विपक्षमा चाहिँ खडा गर्ने, सङ्गठित गर्ने काम नै एमाले गरे हो नि त। यसले चाहिँ सामन्तवादका विरुद्ध दलितहरूलाई सङ्गठित गर्ने काम गरेर चाहिँ आन्दोलन चलायो, विभेदका विरुद्ध लडायो। यसले चाहिँ सामन्तवादका विरुद्ध महिलाहरूलाई सङ्गठित गर्यो, आन्दोलन गर्यो, विभेदका विरुद्ध चाहिँ 33% चाहिँ आरक्षणलाई चाहिँ सुरक्षित गरिदियो। अहिले ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ आफ्नो अधिकारका पक्षमा लडेर संसददेखि चाहिँ तलसम्म चाहिँ काम गरिरहेका छन्। यसले तपाईँको देशका चाहिँ पिछडिएका वर्गहरूलाई चाहिँ गोलबन्द गर्ने काम गरेर चाहिँ समानताको पक्षमा उभ्याइरहेको छ। विभिन्न ढङ्गले मान्छे सङ्गठित भएका छन्। नेकपा एमाले त चाहिँ तपाईँको चाहिँ यो बिगुल हो नि। हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। संक्षिप्त उत्तर दिनु होला। मधेस एजेन्डा के हो यहाँको? हामी अहिले मधेसलाई एउटा चाहिँ तपाईँको नयाँ ढङ्गले सङ्गठित गर्ने प्रक्रियामा छौँ र यो स्थानीय चुनाव मार्फत हाम्रो मधेस एजेन्डा भनेको के हो भने समानताको पक्षमा मधेस, न्यायको पक्षमा मधेस र खास गरी वामपन्थको पक्षमा मधेस, त्यसरी गोलबन्द गर्ने प्रयास गरिरहेका छौँ र त्यसमा जनता गोलबन्द भइरहेका छ। ठुलो सङ्ख्यामा विभिन्न पार्टीका मान्छेहरू नेकपा एमालेमा आइरहेका छन्। तपाईँ हेर्नु होला मधेसमा, खास गरी मधेस प्रदेशमा चाहिँ जुन प्रदेशमा म छु त्यो प्रदेशमा हिजोको भन्दा 2 गुणा चाहिँ स्थानीय तहमा हामी आउनेवाला छौँ। कोसँग तालमेल गर्दै हुनुहुन्छ यहाँहरूले? तालमेल अहिले हामीले निर्णय गरेका छैनौँ। हामीले कसैलाई तालमेलको निम्ति आह्वान गरे पनि छैनौँ, कसैलाई बन्देज गरे पनि छैनौँ। नेकपा एमाले आफ्नो खुट्टामा चुनाव लड्ने तयारीमा छ, एक्लै चुनाव लड्ने तयारीमा छ। नेकपा एमालेकै विचार सिद्धान्त र नीति अनुसार अगाडि जाने तयारीमा छ। यदि एमालेका नीतिसँग चाहिँ नि सहमति राख्ने, एमालेसँग तालमेल गर्ने इच्छुक स्थानीय तहका राजनीतिक दलहरू स्थानीय रूपमा तयार हुन्छन् भने कतिपय ठाउँमा हामी त्यो ढोका बन्द गर्दैनौँ। भनेपछि मधेस प्रदेशमा पहिला पार्टीको बिग्रिएको अथवा खराब अवस्थालाई आगामी निर्वाचनमा यहाँहरूले पुनरावृत्ति हुन दिनुहुन्न? दिँदैनौँ। खराबै त हाम्रो पहिले पनि होइन, हामी दोस्रो तेस्रो पार्टी हो। स्थानीय तह तपाईँहरूले त मधेसमा टिक्नै दिएनन् नि। स्थानीय तपाईँ टिक्दै दिएन भन्छ, एमाले खत्तम भएको भन्छ, तर स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या हेर्नुहोस् त। हाम्रो प्रदेशमा, मधेस प्रदेशमा नै हामी 1 नम्बरमा थियौँ जनप्रतिनिधिको क्षेत्रमा। हामीले मेयर उपमेयर कम जित्यौँ, तर वडा अध्यक्ष, वडा सदस्य हामीले काफी जितेका हौँ र हामी 1 नम्बरमै थियौँ। अरू पार्टीको तुलनामा हामी अगाडि थियौँ। त्यो नजिकै मेयर उपमेयर अरूले बढी जिते। कुन आधारले अब एमालेलाई भोट दिने? त्यसमा एमालेलाई भोट दिने प्रमुख आधार के हो भने एमाले विकासको एजेन्डामा सबभन्दा अगाडि छ, एमाले सङ्गठनमा सबभन्दा प्रभावकारी छ, एमाले राष्ट्रियताको संरक्षणमा सबभन्दा अगाडि रह्यो। तपाईँले हेरिहाल्नुभयो नाकाबन्दीको बेलामा राष्ट्रियताको पक्षमा एमाले खडा भयो। अनि नेपालको चाहिँ तपाईँको चाहिँ नक्सललाई चाहिँ कालापानी लिपि अधुरासम्म लैजाने चाहिँ कुरामा पनि एमाले सबभन्दा अगाडि आयो। यो दुनियाँले हेरेका छन्। देशको निम्ति त एमाले रहेछ, जनताको निम्ति त एमाले रहेछ, विकासको निम्ति त एमाले रहेछ, वृद्ध वृद्धाको निम्ति एमाले रहेछ, महिला दलितका निम्ति एमाले रहेछ। मधेसकै एजेन्डा हेर्नुहोस् न, मधेस तराई मधेसको विकासका एजेन्डा सबभन्दा पहिले फ्लोर गर्ने पार्टी एमाले। कल्पना गर्नुहोस् न तपाईँ, एमालेलाई मधेस विरोधी भनिन्थ्यो, तर मधेसका एजेन्डा मधेस तराई मधेस सडक आयोजना, तराई मधेस खानेपानी, तराई मधेस सिँचाइ, तराई मधेस स्वास्थ्य क्षेत्रमा एकैचोटि चाहिँ ठुलो सङ्ख्यामा लगानी गर्ने काम, हुलाकी सडकमा ठुलो मात्रामा देशको लगानी गर्ने काम एमाले गर्यो। त्यसकारण एमाले यिनै एजेन्डा लिएर जान्छ। अब यहाँहरूको अग्नि परीक्षा सुरु भइसकेको छ। अन्तिममा हामी हाम्रा दर्शकलाई यहाँले एमालेको तर्फबाट, सम्पूर्ण पार्टीको तर्फबाट अब आगामी चुनावमा हामी जनताको लागि हौँ, जनताको लागि गर्छौँ भनेर कसरी विश्वास दिलाउन चाहन्छ? के छ तपाईँहरूको चाहिँ एउटा ग्यारेन्टी, प्रतिबद्धता? छोटोमा भन्दै 3टा कुरा छ। हेर्नुहोस्, नेकपा एमाले सबभन्दा पहिले यो देशमा राज्य जनताको हो भन्ने अनुभूति एमाले दियो 51 सालमा। वृद्धहरूलाई सम्बोधन गरेर, गाउँको विकासलाई सम्बोधन गरेर, दलित महिलाहरूलाई सम्बोधन गरेर। नम्बर 2, नेकपा एमाले विकासका एजेन्डा अगाडि सार्ने पार्टी एमाले हो भन्ने कुराको अनुभूति 72 सालमा केपी ओली प्रधानमन्त्री भएपछि। हामी कहाँ फास्ट्याग कसले बनाउला भन्ने समस्या थियो, हुलाकी सडक कसले बनाउला भन्ने समस्या थियो, अन्तर्राष्ट्रिय एयरपोर्ट कसले बनाउला भन्ने समस्या। नेपालले बनाउँछ, आफ्नै देशले बनाउँछ, सरकारले बनाउँछ भनेर त्यो अनुभूति दिएर सुरु गरिदिनु हो उहाँले। सुरु भयो, बन्दैछ। तेस्रो महत्त्वपूर्ण कुरा, राजनीतिक ढङ्गले मुलुकलाई, जनतालाई, राष्ट्रलाई जोगाउने मामलामा
र जनतालाई सचेत बनाउने मामलामा, जनतालाई आह्वान गर्ने मामलामा, देश र जनताको निम्ति हामी सङ्गठित हुनुपर्छ भन्ने मामलामा राजनीतिक अगुवाई गर्ने काम एमाले गर्यो। त्यसकारणले सामाजिक सुरक्षाको एजेन्डा एमाले अघि सार्यो, विकासका एजेन्डा एमाले अगाडि सार्यो, राजनीतिक ढङ्गले मुलुकको नेतृत्व गर्ने चाहिँ हाम्रो नेता छ देशमा भन्ने अनुभूति एमाले दियो। यी तीनटा कुराले एमालेलाई जिताउँछ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पुरुषोत्तम पौडेलसँग। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा मधेस प्रदेशका सह इन्चार्ज हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।